जोरबुङ्लो सुकेपोखरी खण्ड विकास अन्तर्गत पुलुङदुम ग्राम पञ्चायत अन्तर्गत लेप्चा गाउँमा पिउने पानीको ट्याङ्की खण्ड विकास अधिकारी सामिरुल इस्लामको बाहुलीबाट उद्घाटन गरियो। मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा सुरु गरिएको पादय समाधान योजना मार्फत उक्त ट्याङ्की गुणस्तरीय रूपमा निर्माण गरिएको हो। र आज यस विशेष गरी हाम्रो खण्ड ब्लक समितिबाट उहाँलाई हामी गाउँबस्तीको तर्फबाट हार्दिक स्वागतदेखि अभिनन्दन गर्नुहुँदै हार्दिक यो पाडा समाधानको यो स्किम थियो र यसलाई हामीले आज उयो गर्न उद्घाटनको जुन चाहिँ उहाँलाई निम्ताउनु भएको थियो र उहाँ आइदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै उहाँको राजुलाई पानी ल्याइदिनु भयो, हामीलाई एकदम खुसी छौँ। तपाईँहरूलाई एकदम आशीर्वाद दिएको छौँ। सुकाउरे डाँडा थियो, पानी भन्ने थिएन हाम्रो डाँडामा। कहाँबाट बोक्थ्यो, कुकुरले पनि टोक्थ्यो अर्काको घरमा जाँदा हो। अहिले चाहिँ एकदम ठुलो धर्म गर्नुभयो तपाईँहरूले। यो कोरोनाबाट पनि बाँच्नुपर्छ,